फेरि पनि अल्मोडालाई लाग्यो संगीत चोरीको आरोप। संगीतकार अल्मोडा राणा उप्रेतीले बुटवलको धनबहादुर थापा बब्लुले बन्जी जम्प गरेको भिडियोमा संगीत भरे। उक्त भिडियो केही महिना यता सामाजिक सञ्जालमा माई लर्ड क्याप्सन सहित भाइरल भएको थियो। उक्त भिडियोमा अल्मोडाले बिट थपेका छन् र रियाक्ट पनि गरेका छन्। अल्मोडाका आधिकारिक सञ्जालहरूमा राखिएको भिडियोमा मिश्रित प्रतिक्रिया छ। कतिले उनलाई मनोरञ्जनात्मक सामग्रीका लागि धन्यवाद व्यक्त गरेका छन् भने कतिले उनलाई चोरीको आरोप लगाएका छन्। करण गिरी नामक युट्युब प्रयोगकर्ताले सोधेका छन्, प्रभावित कि चोरी? त्यस्तै समुद्र अमगाईले कार्बन कपीको संज्ञा दिएका छन्। दुई सातादेखि भारतीय टेलिश्रृङ्खला साथ निभाना साथियाको एक संवाद रसो डेमे कौन था चर्चामा रह्यो। कारण भारतीय सङ्गीतकर्मी यसराज मुखर्टेले उक्त संवादमा सङ्गीत भर्नु भएको थियो। संवादमा बिट र भिडियोमा किबोर्ड बजाइरहेको दृश्य राखिएको थियो। यी सबै कुरा मेल खानु अल्मोडालाई पुनः एकपटक चोरीको आरोप लाग्नुको कारण बन्यो। यस्तै रमाइलो भिडियो हेर्नको लागि हाम्रो च्यानल नेपाली चटकलाई लाइक तथा सब्सक्राइब गरिदिनुहोला।